यदि तपाईहरु इमो युजर हुनुहुन्छ र तपाईले इमोमा कुनै पनि साथीलाई नम्बर बिना आफ्नो इमोमा एड गर्न चाहनुहुन्छ भने अब तपाईले इमोमा धेरै आसान तरिकाले कुनै पनि नम्बर बिना नयाँ साथीलाई एड गर्न सक्नुहुन्छ र अब तपाईले इमोबाटै तपाईको मोबाइल नम्बर कुन कुन साथीले आफ्नो इमोमा एड गरेको छ भनेर धेरै आसान तरिकाले थाहा पाउन सक्नुहुनेछ। आज तपाईलाई कसरी इमोमा नयाँ साथीलाई कुनै पनि नम्बर बिना एड गर्न सकिन्छ र कसरी तपाईको मोबाइल नम्बर कुन कुन साथीको इमोमा एड रहेको छ भनेर थाहा पाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। आउनुहोस् साथीहरु, कसरी इमोमा नयाँ साथीलाई बनाउन सकिन्छ या तपाईको इमो नम्बर कुन कुन साथीको मोबाइल फोनमा एड रहेको छ भनेर थाहा पाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। अब तपाईले आफ्नो इमोमा कुनै पनि नम्बर बिना नयाँ साथी बनाउनलाई या तपाईको इमो नम्बर कुन कुन साथीले एड गरेको छ भनेर थाहा पाउनको लागि आफ्नो इमोलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि अब तपाईले माथि दिएको एक्सप्लोर अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले तल दिएको एड फ्रेन्डको अप्सनमा क्लिक गर्नुहोस् र अब तपाईले तल दिएको पिपल हु एड मी को अप्सनमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको इमोमा यस्तो इन्टरफेस आउनेछ जुन तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले आफ्नो इमोमा कुन कुन साथीले तपाईको इमो नम्बर एड गरेको छ भनेर थाहा पाउनको लागि माथि दिएको टोटल 75 एडमिन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईको इमोमा यसरी तल देखाइन्छ जानेर तपाईले टोटल 75 एडमिनको अप्सन पाउनुहुन्छ। यदि तपाईलाई यस्तो देखाएको छ भने तपाईको साथीहरु कति जनाले तपाईको इमो नम्बर एड गरेको छ भनेर तपाईलाई यहाँनिर टोटल देखाउनेछ। अब तपाईले कुन कुन साथीले एड गरेको छ भनेर थाहा पाउनको लागि तपाईले टोटल एडमिनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यिनी साथीहरुले तपाईको इमो नम्बर आफ्नो मोबाइल फोनमा एड गरेका छन् जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईले चाहनुहुन्छ यिनी साथीलाई आफ्नो इमोमा एड गर्नको लागि तपाईले यहाँनिरबाट धेरै आसान तरिकाले आफ्नो इमोमा एड गर्न सक्नुहुन्छ। यदि तपाईले यिनी साथीहरुलाई एड गर्न चाहनुहुन्छ राइट चिन्हमा यसरी क्लिक गरेर आफ्नो इमोमा एड गर्न सक्नुहुन्छ र अब तपाईले आफ्नो इमोमा कुनै पनि नम्बर बिना नयाँ साथीलाई एड गर्नको लागि तपाईले तल दिएको पिपलको अप्सनमा हेर्न सक्नुहुन्छ जानेर तपाईले एउटा प्लसको आइकन देखाइनेछ जुन तपाईले देख्न सक्नुहुन्छ। अब तपाईलाई यहाँनिर देखाएका यिनी प्लस आइकन तपाईको इमोमा सेभ नभएका नयाँ कन्ट्याक्ट नम्बर रहेका छन् जुन तपाईले कुनै पनि फोन नम्बर बिना यिनी साथीलाई आफ्नो इमोमा एड गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईले यसरी कुनै पनि इमो नम्बर बिना कुनै पनि साथीलाई यसरी साथी बनाउन सक्नुहुन्छ। त्यसको लागि अब तपाईले जुन साथीलाई आफ्नो इमोमा एड गर्न चाहन्छन् तपाईले तिनी साथीलाई तल दिएको प्लस आइकनमा क्लिक गरेर यसरी तपाईले धेरै आसान तरिकाले आफ्नो इमोमा एड गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यो अब तपाईहरुले यसरी आफ्नो इमोमा कुनै पनि नम्बर बिना नयाँ साथीलाई बनाउन सक्नुहुनेछ र तपाईले यसरी आफ्नो इमो नम्बर कुन कुन साथीको इमोमा एड रहेको छ भनेर थाहा पाउन सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नै गरिदिनु होला। हस्त धन्यवाद।